आज अम्बा जीपीयूमा सोशल अडिट एवं जन सुनवाई सम्पन्न। सामान्य बिग्रेर जाँदैछ, तपाईहरुले नै गुनासो राख्नुहुन्छ त। तर यो प्रमेयो पनि छ नि त, तपाईहरुले त्यो ट्याङ्की हामीले गरियो बनायौँ होइन, हामी तिनवटा जम्मै छौँ 22-25 जना छौँ, किन त्यो ट्याङ्कीको बनेको सही रूपमा सही एमआर किन पाउन सक्दैन भन्ने? 5-5 एमआर भइरहेको छ, काम त हामीले गऱ्यौँ नि त, छैन भने जेएस यहीँ हुनुहुन्छ, सोधा हुन्छ, एमआर यहीँ छ, तपाईँहरूसँग देख्नु देखिन्छ, किन पञ्चायत त्यहीँ छ, नजिक त्यहीँ छ, सबै कुरा किन स्टेप किन हुँदैन? पाकिम जिल्ला अन्तर्गत अम्बा ग्राम प्रशासन कार्यालयको प्रेक्षागृहमा आज ग्राम पञ्चायत इकाइ एमजी नरेगाको सामाजिक लेखा परीक्षण यानि सोसियल अडिट लगायत जनसुनवाई सम्पन्न भयो। कार्यक्रम अवधि सभाध्यक्षको रूपमा अम्बा ताजा प्रादेशिक क्षेत्रकी जिल्ला पञ्चायत डाक्टर सुभद्रा दङ्गल उपस्थित थिइन्। यसै गरी स्थानीय अम्बा ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति लगायत अन्य पञ्चायत लगायत पञ्चायत अतिरिक्त निर्देशकको पनि कार्यक्रम अवधि उपस्थिति रहेको थियो। महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी अधिनियम अनुरूप यस वित्तीय वर्षमा के कामहरू भए यसको लेखाजोखा र सार्वजनिकरण आजको कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। कार्यक्रम अवधि अम्बा ग्राम पञ्चायत इकाइभित्रका 5 वार्डबाट जबकार्डधारी नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो। एमजी नरेगाका संयुक्त निर्देशक श्री आश बहादुर सुब्बा, पाकिम खण्ड विकास अधिकारी एवं अन्य सम्बन्धित विभागीय अधिकारीहरूको पनि यस कार्यक्रममा उपस्थिति रहेको थियो। आजको कार्यक्रममा महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी अधिनियम अनुरूप गाउँमा भएका उपलब्धिमूलक कार्यहरूको बारेमा छलफल गरियो, साथै थाँतीमा रहेका कार्य छिट्टै सम्पादन गरिने पनि आज छलफल गरियो। सबै मिलेर मात्रै यो सक्सेस हुन्छ र कतिवटा कुरा सबै सरले समेटिसक्नु भएको छ र कतिवटा कुरामा अब म पनि संलग्न रहन्छु, म पनि खोजी गर्छु। अघि काउसेटको कुरा आएको छ, यो मलाई याद थिएन, यो हाम्रो जानकारीमा यो आउँदै आउने विषय होइन, आउँदै आउँदैन, खालि सभाध्यक्ष राखिन्छ, तर अब सभाध्यक्ष मात्रै होइन म यो कुरामा सर, मलाई पनि संलग्न तपाईँले पनि गर्नुहोस्, व्हाट्सएप ग्रुप छ, मलाई व्हाट्सएपमा पठाउनुहोस्। सिरियसली काम गर्नुहुन्छ भने हामी सिरियस मान्छे हो, हामी ह्याङ्की प्याङ्की जान्दैन, काम ठिक गरिदिनुहोस्, अब ठिक ठाउँमा आफ्नो जग्गामा बसिदिनुहोस्। अनि स्याङ्सन भइसकेको कौसेटहरू अहिले पनि यहाँनिर बनाइएको छैन र म भाग्यवश या अभाग्यवश म यहाँ पाक्युङमा एज भिडियो आएर मैले पहिलाको जति पनि पेन्डिङ इस्युजहरू थियो सबै जिपियुको क्लियर गरिसकेको हो, तर यहाँ जिआरएसको इनएक्टिभनेस र इफिसियन्सीले गर्दा यहाँनिर चाहिँ पेन्डिङ भएर बसेको अझै पनि पुरानो कामले तानिएको तानिएकै छ। तपाईँहरूको गाउँमा एउटा मात्रै भएको रहेछ, अब पहिला लिस्ट त थुप्रो पठाउनु भएको थियो होला है, जसको अब एसटीको सेलेक्सन भएर आउनु थियो, यो चाहिँ भाइचुङ लेप्चाको भएको रहेछ है, उहाँले घर बनाइसक्नु आँट्नु भएको रहेछ, चिथाङ पिथाङ वार्डको रहेछ, उहाँले 3 इन्स्टलमेन्ट पाइसक्नु भएको रहेछ, उहाँको घर पनि गएर हाम्रो टिमले अस्ति हेऱ्यौँ।